नमस्ते, स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा। आज चाहिँ हामीहरु भिडियोमा हामीले कसरी चाहिँ इफेक्ट हाल्न सक्छौं यसको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौं। हामीले भिडियोमा इफेक्ट्स हाल्नको लागि तपाईले माथितिर इफेक्ट्समा जानुस् र तपाईको राइट साइडमा यसरी प्यानल आउँछ र तपाईले एउटा फोल्डर देख्न सक्नुहुन्छ जुनमा चाहिँ भिडियो इफेक्ट्स भनेर लेखेको छ। सो हामीले यो फोल्डरलाई चाहिँ एक्सपोज गर्छौं। त्यसपछि तपाईले धेरै फोल्डरहरु जस्तै कि एडजस्ट, ब्लर एन्ड शार्पेन, च्यानल, कलर करेक्सन र थुप्रै तपाईले कुराहरु चाहिँ यसरी देख्न सक्नुहुन्छ। सो आज चाहिँ हामीहरु के इफेक्ट्सहरु चाहिँ हामीहरु हाल्ने छौं। सो फर्स्टमा चाहिँ हामीहरु गसियन ब्लर चाहिँ हाल्ने छौं। सो हामीले ब्लर एन्ड शार्पेन को भित्रतिर तपाईले गसियन ब्लर देख्न सक्नुहुन्छ। यसरी ड्र्याग गर्ने र यहाँतिर यसरी लिएर आउने। यो लिएर आइसकेपछि तपाईले इफेक्ट कन्ट्रोलमा एउटा गसियन ब्लर भन्ने एउटा प्यानल एड भएको देख्न सक्नुहुन्छ र तपाईले ब्लरीनेसबाट यसरी बढाउन सक्नुहुन्छ। र एउटा प्रब्लम आइरहेछ, यो साइडमा चाहिँ ब्लर स्प्लिट भएर गएको छ। सो हामीले यो प्रब्लमलाई सल्भ गर्नको लागि रिपिट इच पिक्सल्समा हामीहरु क्लिक गर्छौं र तपाईले जति ब्लर गर्ने हो यसरी ब्लर गर्न सक्नुहुन्छ। अब यही कुरामा चाहिँ हामीहरु अलिकति क्रिएटिभ तरिकाले सोचौं। सो हामीले फर्स्टमा चाहिँ ब्लर गर्ने र बिस्तारै चाहिँ क्लियर हुँदै जाने। सो त्यो गर्नको लागि हामीहरु टोगल एनिमेसनमा यसरी टिक गर्छौं। यो गर्ने बित्तिकै हामीहरु यसरी ब्लर बढाइदिन्छौं र यहाँतिर गइसकेपछि हामीहरु ब्लरलाई यसरी कम गर्छौं। अब चाहिँ यसको इफेक्ट चाहिँ हामीहरु हेर्छौं। अब चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि अर्को इफेक्ट जुन चाहिँ रहेको छ ब्ल्याक एन्ड व्हाइट त्यो पनि हामीहरु हालेर हेर्छौं। सो त्यसको लागि म व्हाइट ब्ल्याक एन्ड व्हाइट इफेक्ट चाहिँ यसरी तानेर फरेस्टमा चाहिँ हाल्दिन्छु। यो गर्ने बित्तिकै फर्स्टमा चाहिँ के छ भन्दाखेरि यस्तो छ र ब्ल्याक एन्ड व्हाइट हाल्ने बित्तिकै यस्तो भएको छ। यो चाहिँ मोनोक्रोमेटिक भएको छ। अब तपाईले अर्को इफेक्ट्सहरु पनि यसरी हाल्न चाहिँ सक्नुहुन्छ। जस्तै कि मैले भिडियो इफेक्ट्समा गएर मैले भिआर ब्लूमा हाल्छु र के हुन्छ हामीहरु हेर्नेछौं। सो यसमा चाहिँ हामीहरु टोगल एनिमेसन चाहिँ हाल्दिन्छौं। अब चाहिँ हामीहरु यसको फाइनल प्रोडक्ट हेर्नेछौं। यसरी नै तपाईले चाहिँ ब्लर गर्न पनि सक्नुहुन्छ। सो डिफरेन्ट इफेक्ट्सहरु छ र तपाईले इफेक्टलाई हटाउनको लागि तपाईले यो इफेक्ट कन्ट्रोलमा जानुस् र जुन चाहिँ लिनु भएको छ त्यसलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। सो मैले यसमा पनि यो पनि डिलिट गर्दिन्छु र यो पनि डिलिट गर्दिन्छु। अब चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि एउटा र्यान्डम इफेक्ट्सलाई चाहिँ लिएर आउँछौं। जस्तै कि मैले ट्रान्सफर्म चाहिँ लिन्छु र यसमा हाल्दिन्छु र यो गर्ने बित्तिकै तपाईले स्क्रू यसरी चेन्ज गर्न सक्नुहुन्छ। डिफरेन्ट कुराहरु छ। अनि मैले चाहिँ के सुझाव दिन्छु भन्दाखेरि तपाईले चाहिँ यो इफेक्ट्सहरु चाहिँ सबै ट्राई गर्नुस्, कस्तो एक्सप्लोर गर्नुस्। जुन चाहिँ अहिले पनि गर्दैछु म चाहिँ प्रिमियम प्रोमा चाहिँ अति धेरै कुराहरु छन्। हामीले चाहिँ यो कुराहरुलाई चाहिँ एक्सप्लोर गर्दै जानुपर्छ र आफ्नो भिडियोमा चाहिँ मिल्ने इफेक्ट्सहरु पनि यसरी हाल्न सक्छौं। सो एउटा चाहिँ के प्रब्लम आयो भन्दाखेरि यदि हामीलाई गसियन ब्लर हाल्नु पर्यो भने हामीले एउटा क्लिपमा यसरी हाल्नु पर्छ। सो कुनै वे छ त जुनमा चाहिँ डाइरेक्टली हालेर हामीले टेस्टिङ गर्न सक्छौं।
सो त्यो गर्नको लागि हामीले एडजस्टमेन्ट लेयर चाहिँ हाल्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ तलतिर न्यू आइटम भन्ने छ। यसमा चाहिँ तपाईले एडजस्टमेन्ट लेयर देख्न सक्नुहुन्छ र ओके गर्नुस् र यो एडजस्टमेन्ट लेयर चाहिँ तपाईले यसरी लिएर आउनुस् र यसलाई चाहिँ तपाईले लेन्थ पनि बढाउन सक्नुहुन्छ। जस्तै कि मलाई गसियन ब्लर चाहियो, यसमा राख्दिन्छु र मैले ब्लर गरिदिन्छु। यो गर्ने बित्तिकै सबैमा ब्लर भएको छ। सो हामीले मोनोक्रोमेटिक जुन चाहिँ ब्ल्याक एन्ड व्हाइट छ, यो म चाहिँ यसरी लिएर हाल्दिन्छु। यो हाल्ने बित्तिकै सबै मोनोक्रोमेटिक भएको छ। अब तपाईलाई यतातिर चाहिँदैन भने तपाईले यसरी कट गर्न सक्नुहुन्छ र यो एडजस्टमेन्ट लेयर चाहिँ यसरी हटाउन सक्नुहुन्छ। सो एकदम इजी भयो नि। र यो भिडियो चाहिँ एकदम राम्रो छ। आजको लागि यति नै। हामीहरू फेरि पनि एउटा नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाई बाई।